नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। खास गरी स्थानीय तहको निर्वाचन सम्पन्न पश्चात जनप्रतिनिधिज्यूहरूको यति बेला पहिलो कार्यकाल चलिरहेको छ। मुलुकमा 20 वर्षपछि भएको स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिज्यूहरूले आम जनताको अपेक्षा के कति पूरा गर्न सक्नुभयो, पूरा गर्न सक्नु भएन, त्यो आफैमा एउटा विश्लेषण गर्ने विषय बनेको छ र त्यो विषय पनि पालिका अनुसार फरक फरक अवस्थामा छ। आज हामीले कपिलवस्तुको एउटा समृद्ध नगरपालिका बाणगंगा नगरपालिकामा त्यहाँका जनप्रतिनिधिज्यूहरूले विकासका काम, भौतिक पूर्वाधारका काम, सामाजिक विकासका काम लगायतको के कति प्रगति गर्नु भएको छ, यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। र कुराकानीको लागि यति बेला सगरमाथा टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुभएको छ कपिलवस्तुको बाणगंगा नगरपालिकाका नगर प्रवक्ता एवं वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु पौडेलज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद छ प्रकाशजी। बाणगंगा नगरपालिकाको कार्यालयले यहाँहरू निर्वाचित भइसकेपछि गरेका कामहरू के हुन्, भौतिक प्रगतिका कामहरू? हामी निर्वाचित भएर आइसकेपछि वास्तवमा धेरै लामो समयसम्म जनप्रतिनिधिविहीन अवस्थामा रहेको थियो र पछिल्लो पटक 7वटा गाविसहरूलाई मिलाएर नगरपालिका बनेको र हामी भौतिक पूर्वाधारको हिसाबले केही वडाहरू अलि विकसित अवस्थामा थियौँ भने धेरै वडाहरू पछाडि परेको स्थिति थियो र हाम्रो धेरै ध्यान भौतिक पूर्वाधारतर्फ नै रह्यो र हामीले यस अवधिमा वडा नगरपालिकाभित्रका पछाडि परेका बस्तीहरूमा सडकलाई कालोपत्रे गर्ने, आवश्यक स्थानहरूमा पुलहरू निर्माण गर्ने, विद्युत नपुगेको ठाउँहरूमा विद्युतको पहुँच पुर्याउने लगायतका कामहरू गऱ्यौँ भने सामुदायिक विद्यालयहरूका जीर्ण अवस्थामा रहेका भवनहरूलाई निर्माण गर्ने कामहरू गऱ्यौँ। स्वास्थ्य चौकीहरू सबै वडाहरूमा स्वास्थ्य चौकीहरूको व्यवस्था नभइरहेको अवस्था थियो। हामी सबै 11वटै वडामा स्वास्थ्य चौकीहरूका भवनहरू निर्माण गऱ्यौँ भने सुरुवाती चरणमा हामीहरू 2टा वडाहरू एउटा कार्यालयमा बसेर सेवा प्रवाह गर्ने स्थिति थियो भने हामी 2 नम्बर, 6 नम्बर र 8 नम्बरको नवनिर्मित वडा कार्यालयहरू बनाएर त्यहाँबाट प्रशासनिक सेवा सुरुवात गरेका छौँ भने 3 नम्बर वडामा पनि यो वर्ष हामीले वडा कार्यालय भवन निर्माणको निमित्त ठेक्का बन्दोबस्त गरेर कार्य प्रारम्भ भइसकेको छ भने वास्तवमा हामी निर्वाचित हुँदाखेरि नगरपालिकाको आफ्नै भवन पनि निर्माणाधीन अवस्थामा थियो र त्यसलाई द्रुत गतिमा हामीले निर्माण कार्य सम्पन्न गराई आफ्नै सुविधा सम्पन्न भवनबाट नगरपालिकाका सबै शाखाहरू जो नगरपालिका मातहतमा रहेका थिए सबै शाखाहरूलाई नगरपालिकाकै प्रशासनिक भवनमा सार्यौँ र त्यहीँबाट सेवा दिने कामहरू भइरहेको छ भने वास्तवमा अन्य धेरै क्षेत्रमा शिक्षा, स्वास्थ्य, सामाजिक का क्षेत्रहरूमा पनि हामीले उल्लेख्य रूपमा कामहरू गर्दै आएका छौँ र वास्तवमा अहिले आउँदा हामी नगरपालिका भन्न लायक करिब नगरपालिका भन्न लायक अवस्थामा नगरपालिकालाई पुर्याएको स्थिति छ। नगरभित्र रहेका पर्यटकीय क्षेत्रहरूको प्रवर्धनका क्षेत्रमा के कति काम भयो? हामीले नगरपालिका वास्तवमा हामीलाई धेरै सुनौलो अवसर पनि रहेको छ। हामी अन्तर्राष्ट्रिय विमानस्थल भैरवा र लुम्बिनी त्यसै गरी तिलोराकोटको नजिकमा रहेको नगरपालिका हो र हाम्रो नगरपालिकाभित्र धार्मिक र पर्यटकीय हिसाबले धेरै महत्त्व राख्ने नन्दनगर क्षेत्र, मधुवन धाम, कपिल धाम, राम दतिवन, लक्ष्मणघाट र राजापानी क्षेत्र, यी क्षेत्रहरू हाम्रा असाध्यै महत्त्वपूर्ण क्षेत्रको रूपमा हामीले पाएका छौँ र यिनीहरूको एकीकृत रूपले विकास गर्ने गरी हामीले योजनाहरू बनाएका छौँ। मधुवन धाम, कपिल धामको हामीले डिपिआर बनाएर नै त्यहाँको भौतिक पूर्वाधार निर्माणको काममा लागेका छौँ भने नन्दनगर क्षेत्र, राम दतिवन, लक्ष्मणघाट र राजापानीको पनि हामीले डिपिआर निर्माण गरेका छौँ र यी स्थानहरूलाई हामीले सडक सञ्जालबाट जोड्ने र त्यसै गरी यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्नको निमित्त उहाँहरूलाई नगरपालिकाभित्र कम्तीमा पनि 1 दिन
उहाँहरूको बसाउनको निमित्त होटलहरूको पनि त्यही ढङ्गले विकास गर्नको निमित्त निजी क्षेत्रलाई पनि हामीले आह्वान गरेका छौँ। यो ढङ्गले हामी नगरपालिकाभित्र रहेका यी धार्मिक तथा पर्यटकीय महत्त्वका स्थानहरूको एकीकृत ढङ्गले विकास गर्ने र त्यसको निमित्त आफ्नै साधन स्रोत प्रदेश सरकार र सङ्घीय सरकारसँग बजेटहरू व्यवस्थापनको निमित्त निरन्तर पहल प्रयत्न गरि नै रहेका छौँ र सङ्घ र प्रदेशबाट हामीलाई रकमहरू पनि बजेटहरू पनि उपलब्ध हुने योजनाहरू छनौट गराउने काम पनि भएको छ र यिनीहरू भौतिक हिसाबले करिब निर्माण कार्यले गति लिइ नै रहेको छ भने यी ठाउँहरू बाणगङ्गा नगरपालिकाभित्र छन्। धेरै सम्भावनाहरू भएका, धेरै ऐतिहासिक महत्त्व राख्ने र प्राकृतिक हिसाबले पनि रमणीय ठाउँहरू रहेको हुनाले यिनको प्रचार प्रसार गर्ने कामहरू पनि हामीले सुरुवात गरेका छौँ र अब कर्मिक ढङ्गले यिनीहरूको एकीकृत ढङ्गले विकास हुँदाखेरि नगरपालिका धेरै अगाडि बढेर जाने स्थिति देखिएको छ। नगरमा कृषि पशुपालनको अवस्था चाहिँ के छ? के सपोर्ट छ नगरको? वास्तवमा हाम्रो नगरपालिकाले आर्थिक समृद्धि हासिल गर्ने र नगरपालिकाभित्र रहेको बेरोजगार जनशक्तिलाई स्वरोजगार बनाउने हाम्रो कृषि र पशुपालन क्षेत्र नै हो, जसलाई हामीलाई भौगोलिक हिसाबले धेरै राम्रो अथवा अनुकूल अवस्थामा रहेको छ। सिँचाइको व्यवस्था छ भने वन जङ्गलको पनि राम्रो हामीसँग अवसर रहेको हुनाले र भौगोलिक बनावटको हिसाबले पनि खेतीयोग्य जमिन रहेको हुँदा फेरि पशुपालन र कृषि एक आपसमा जोडिएको पेसा पनि भएको हुँदा र त्यहाँ वातावरणीय हिसाबले, भौगोलिक हिसाबले, प्राकृतिक हिसाबले ती दुईटा क्षेत्रहरू असाध्यै सम्भावनाका क्षेत्रहरू रहेका छन् र कर्मिक ढङ्गले हामी नगरपालिकाको, प्रदेश सरकारको र सङ्घीय सरकारको हामीले निरन्तर कृषिमा लागत साझेदारीका योजनाहरू प्राप्त गरेका छौँ। र अर्को खुसीको कुरा के छ भने बाणगङ्गा नगरपालिकाभित्रका किसान दाजुभाइहरू आफूले पनि आफ्नो पेसालाई विकसित गराउनको निमित्त लगानी गर्ने क्षमता राख्नुहुन्छ। त्यस कारणले पनि कृषि र पशुपालनको क्षेत्रमा धेरै प्रगति भएको छ। सँगसँगै हामी तरकारीको ठ्याक्कै अमूर्त कुरा भन्दा पनि ठ्याक्कै सङ्केत गरिदिनु न, खास के काम गर्नु भएको छ यहाँहरूले कृषि र पशुपालनको? जस्तो हामीले पशुपालनको निमित्त किसानहरूलाई उहाँहरूले उत्पादन गरेको दुधमा अनुदान दिने व्यवस्था मिलाएका छौँ। गोठ भकारो सुधार भन्छ, गोठ निर्माणको निमित्त हामीले बजेट चाहिँ दिने काम गरेका छौँ भने पशु नै खरिद गर्नको निमित्त पनि 70-30मा 70% किसानहरूको र 30% नगरपालिकाको योजनामा हामीले योजना माग गऱ्यौँ र इच्छुक कृषि सहकारी के अरे पशुपालन सहकारीहरूले नगरपालिकामा आवेदन गर्नु र यसै वर्ष हाम्रो 2 नम्बर वडाभित्र रहेको कैलाश आश्रम कृषि सहकारीले 70-30 को योजना माग गरेको थियो र तोकिएको मापदण्ड पुरा गरेको हुनाले कैलाश आश्रम कृषि सहकारी छनौट पनि भएको थियो र त्यसबाट हामीले 50 वटा भैँसी यो वर्ष नै कोभिडको कारणले हामी असारमा वितरण गर्ने भनेको साउन महिनामा हामीले वितरण गऱ्यौँ भने त्यसै गरी अन्य कृषि समूहहरू, व्यावसायिक फर्महरूलाई पनि नगरपालिकाको तर्फबाट उहाँहरूको उत्साहको निमित्त, पेसाप्रति आकर्षण गराउनको निमित्त हामीले सहयोग गर्दै आएका छौँ भने कृषितर्फ पनि हामी कृषि यन्त्रहरू, बिउहरू, मल खादहरू हामीले कतिपय 70-30मा, कति 50-50मा उपलब्ध गराउँदै आएका छौँ र यो वर्ष पनि त्यसको सूचना निस्किसकेको छ, आह्वान भइसकेको छ। वडाहरूबाट सिफारिस भएर व्यावसायिक फर्महरू नगरपालिकामा दर्ता भइसकेका छन् र त्यसको छनौटको अब प्रक्रिया अगाडि बढेको छ भने हामीले सिँचाइलाई व्यवस्थित गर्नको निमित्त साना सिँचाइ योजनाहरूको निमित्त पनि नगरपालिकाबाट बोरिङहरूको व्यवस्था मिलाउने या जीर्ण अवस्थामा रहेका नहरहरू या सिँचाइका अन्य प्रक्रियाहरूलाई कतिपय ठाउँमा पम्पसेट खरिद गर्ने, पानी तान्नको निमित्त मोटरहरूको व्यवस्था मिलाइदिने लगायतका कामहरू पनि गरि नै रहेका छौँ भने त्यसै गरी हामी धेरै ठाउँहरूमा डिप बोरिङ गाड्ने चाहिँ योजना पनि सम्पन्न भइसकेका छन्। 2 नम्बर वडामा पनि हामीले 3 वटा डिप बोरिङहरू गाडेका छौँ र एउटा डिप बोरिङ सञ्चालनमा आएको छ भने 2 वटा डिप बोरिङ सञ्चालन हुने अवस्थामा रहेका छन्। यो ढङ्गले हामीले कृषि र पशु
क्षेत्रमा सक्दो सहयोग पुर्याएका छौँ र नगरवासीहरूको बाणगङ्गा नगरपालिकामा अहिले गरिने खास गरी कृषितर्फका मुख्य खेतीबाली, मुख्य उपज र पशुपालनतर्फको मुख्य पालन चाहिँ के छ त्यहाँ? कृषितर्फ हाम्रो धान मकै गहुँ तोरी नै रहेको छ मुख्य पेसाको के अरे बालीको रूपमा भने पशुपालनतर्फ हाम्रो गाई भैँसी खास गरी दुग्ध उत्पादनमा त नगरपालिका आफूमा आत्मनिर्भर भएर आफूलाई पुर्याएर पनि हामी बाहिर पठाउने स्थितिमा पुगेका छौँ भने कर्मिक ढङ्गले हामी मासु या बाख्रा पालन व्यवसाय प्रति पनि युवाहरूको आकर्षण बढेको छ र अहिले व्यावसायिक रूपमा बाख्राका पालनहरू पनि वृद्धि भएर गएका छन् भने कुखुरा फर्महरू त यथेष्ट मात्रामै छन्। हामीले मासु र दुधमा नगरपालिका आत्मनिर्भर भइसकेको छ भने अन्नबालीमा पनि हामीले नगरपालिकाको निमित्त आन्तरिक ढङ्गले खपत गर्ने अन्नबालीलाई हामीलाई समस्या छैन। हामी त यस्तो नगरपालिका हो जो आफूले उत्पादन गरेर आफ्नो नगरपालिकाभित्र चाहिने प्रयोग गरेर पनि अन्यत्र पठाउन सक्ने स्थितिमा रहेका छौँ। मासु, अन्डा, दुध र अन्नबालीमा हामी त्यो सामर्थ्य राख्छौँ भने तरकारीतर्फ पनि कर्मिक ढङ्गले किसानहरूको आकर्षण बढेको छ र दिन प्रतिदिन हामी परनिर्भर भन्दा पनि आत्मनिर्भर बन्ने र आफू कहाँबाट अन्यत्र सबै चिजहरू पठाउन सक्ने स्थितिमा पुगिसकेका छौँ। बाणगङ्गा नगरपालिकामा, कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा लुम्बिनी प्रदेशकै प्रदेश स्तरीय कृषि उपज सङ्कलन केन्द्र बन्दैछ भन्ने कुरा आएको थियो। यो सम्बन्धमा के भयो? हजुर, त्यसमा हाम्रो वडा नम्बर 11 र वडा नम्बर 3 को 11 नम्बरको उत्तरी भाग र 3 नम्बर वडाको दक्षिण भागमा प्रदेश स्तरीय कृषि उपज सङ्कलन केन्द्र बन्ने प्रक्रियामा छ, बनिरहेको छ र म विश्वास गर्छु त्यो छिटो नै त्यसको निर्माण प्रक्रिया सम्पन्न हुनेछ र त्यसबाट बाणगङ्गा नगरपालिका र साथै कपिलवस्तु जिल्ला र पश्चिमतर्फको रूपन्देही जिल्लाले समेत यथेष्ट मात्रामा लाभ लिन सकिने स्थिति छ। खास के काम भयो अहिलेसम्म? अहिलेसम्म त्यसको डिपिआर बनिसकेर निर्माणको कार्य सुरुवात भएको छ। अनि यहाँ आफू एकजना वडा अध्यक्ष पनि हुनुहुन्छ, यहाँको वडाको प्रगतिको अवस्था चाहिँ के हो अहिलेको? 2 नम्बर वडा वास्तवमा नगरपालिकाको पूर्वी सिमानामा रहेको वडा हो। रूपन्देही र फेरि उत्तरतर्फ अर्घाखाँची जिल्लासँग जोडिएको वडा हो र यसको बिच भागबाट नगरपालिकाकै पनि र 2 नम्बर वडाको पनि बिच भागबाट पूर्व पश्चिम राजमार्ग गएको छ भने हामी निर्वाचित भएर आउँदा वास्तवमा कालोपत्रे सडक भनेको राजमार्ग क्षेत्र र लबनी लखनचोक होइन, पिपरादेखि चाकरचौडा, पिपरा चाकरचौडा रोड मात्रै कालोपत्रे भएको स्थिति थियो भने हामी निर्वाचित भएर आइसकेपछि या मैले वडा अध्यक्षको जिम्मेवारी पाइसकेपछि हामी चौथो वर्षको कार्य सम्पन्न गर्दासम्म 25 किलोमिटर त हामी सडक कालोपत्रे गरिसकेका छौँ। एवं रीतिले कल्भर्टहरू निर्माण गर्ने, सडक ग्राभेल गर्ने, नाली निर्माण गर्ने। अब हाम्रै प्रशासनिक भवन 2 नम्बर वडाको कार्यालय नै थिएन, म 9 महिनासम्म त 1 नम्बर वडा कार्यालयमा बसेर सेवा दिएको अवस्था थियो भने प्रशासनिक भवन पनि हामीले निर्माण गरेका छौँ भने वडाभित्र रहेको जनता माध्यमिक विद्यालय सङ्घीय सरकारबाट नमुना माविमा छनौट गर्न र त्यहाँ धेरै विद्यार्थीहरूको चाप बढिरहेको अवस्था छ। अहिले पनि जनता माविमा 2500 विद्यार्थीहरू रहेका छन् भने त्यसभित्रको सौन्दर्यकरणको निमित्त र आवश्यक पर्ने भवनहरू निर्माणको काम दिन प्रतिदिन भइ नै रहेको अवस्था छ भने प्रवक्ताजी यहाँले यी सब कुरा बताइराख्दाखेरि हिजो तपाईँलाई चुनावमा निर्वाचित गराउने जनता कतिको सन्तुष्ट छन् आज? अब जनता सन्तुष्ट हाम्रो विचारमा र हामीसँग कुराकानी भएअनुसार भेटघाटमा पाएका प्रतिक्रिया या मैले आफ्नो तरिकाबाट बुझ्दाखेरि वडावासीहरू अत्यन्तै सन्तुष्ट हुनुहुन्छ। जो कोही जनप्रतिनिधिले आफ्ना जनताहरूको या वडावासीहरूको मागलाई या आवश्यकतालाई सम्बोधन यो ढङ्गले गर्न सायद कमै हुनुहुन्छ होला भन्ने मेरो विश्वास रहेको छ र निर्वाचनताका हामीले वडावासीहरू समक्ष गरेका प्रतिबद्धताहरूमध्येमा अहिलेसम्म हामीले पुरा गर्न नसकेको एउटै काम बाँकी रहेको छ। हामी छाडा चौपायाको पनि जो असाध्य समस्याको रूपमा रहेको छ त्यसलाई पनि हामी
समाधान गर्छौँ भनेका थियौँ। त्यो बेला हामी गौशाला बनाएर या अन्यत्र छाडा गाईबस्तुहरू पठाएर यसको समाधान गर्छौँ भनेका थियौँ र सुरुकै वर्षमा करिब हामी 200 जति छाडा चौपाइला नगरपालिकाभरि र धेरै 2 नम्बर वडाभित्रै रहन्छन्, किनभने वडाको पूर्वी भागमा जङ्गल रहेको र यता पूर्वतर्फबाट बुटोलतिरबाट पनि फेरि छाडा चौपाइहरू गाडीमा लोड गरेर लगेर कोठीको जङ्गलमा झारिदिने समस्याको कारणले त्यसको धेरै ठुलो प्रकोप या समस्या 2 नम्बर वडाभित्रै रहेको थियो र यसलाई समाधान गर्छौँ भनेको त हामी सुरुको वर्ष नै 200 जति गाईहरू धनकुटाको गाई फर्मसित हामीले गौशालासँग गाई फर्म भन्दा पनि गौशालासित सम्पर्क समन्वय गरेर त्यहाँ पठायौँ। तर त्यसले पनि थाहै ढङ्गले समाधान हुने नदेखिसकेपछि हामी गत वर्ष या 77-78 को कार्यक्रमबाट मधुबन धाम जो धार्मिक हिसाबले पनि गौशालासित सम्बन्धित रहेको छ र मधुबन धाम क्षेत्रमा गौशाला निर्माण गर्ने कार्यको लागि हामीले 30 लाख रुपियाँ छुट्याएर त्यसको काम कम्पाउन्ड वाल लगाउने काम सम्पन्न भएको छ भने गाई राख्नको निमित्त सेड बन्ने क्रम चालू रहेको छ। हाम्रो उद्देश्य यो दशैँभित्रसम्ममा कमसेकम पनि 300 जति गाई त्यहाँ लगेर राख्ने गरी योजना अगाडि बढाएका छौँ र यो भयो भने हामी निर्वाचन अगावै आफूले बोलेको वचनबद्धता या प्रतिबद्धता या घोषणापत्रमा जे कुरा हामीले जाहेर गरेका हौँ त्यसको करिब हामी 80% भन्दा माथि काम सम्पन्न गरेको अवस्था हुनेछ। यहाँ नगरको एम्बुलेन्स व्यवस्थापन समिति संयोजक पनि हुनुहुन्छ, खास गरी त्यो कोभिडलाई लक्षित गरेर गठन भएको समिति थियो। नगरको समग्र कोभिडको अवस्था, खोपको अवस्था के हो अहिलेको? हाम्रो नगरपालिकामा 6 वटा एम्बुलेन्स सञ्चालक संस्थाहरू रहेका छन् र स्वयं नगरपालिका अथवा पिप्रा अस्पताल भनेको नगरपालिका मातहतकै र ती कोभिडको प्रकोप बढिसकेपछि कोभिडबाट सङ्क्रमित नगरवासीहरूलाई अस्पतालसम्म पुर्याउने असाध्य समस्याको रूपमा रहेको थियो, जो त्यो एम्बुलेन्सले नबोकिदिने स्थितिलाई समाधान गर्नको लागि हामीले एम्बुलेन्स व्यवस्थापन गर्नको निमित्त परिचालन गर्नको निमित्त मेरो संयोजकत्वमा समिति बन्यो र समिति बनिसकेपछि नगरवासीहरू एम्बुलेन्सको अभावमा घटनाहरू अथवा दुर्घटनाहरू बेहोर्न नपर्ने परिस्थिति हामीले सिर्जना गरेका हौँ भने कोभिडबाट अहिले पछिल्लो बीचमा हामी धेरै सङ्क्रमित भयो। यद्यपि ज्यान गुमाउनेको सङ्ख्या न्यून नै रहेको छ भने अहिले पछिल्लो चरणमा हामीले स्याम्पलिङ लिएर जो सामुदायिक विद्यालयहरू या विद्यालयहरू सञ्चालन गर्नको निमित्त एन्टिजेन परीक्षण गर्दा नगरपालिकाभित्र अहिले कोभिडको अवस्था सामान्य रहेको छ र खोप पनि हामीले धेरै मात्रामा नगरवासीहरूलाई खोप दिलाएका छौँ र अहिले जो बीचमा खोपको आतंक थियो अहिले त्यस्तो छैन। धेरै चाहिँ नगरवासीहरूले कोभिड विरुद्धको खोप पनि लगाइसकेको अवस्था, यद्यपि त्यो पुरा भएको छैन। पुरा गराउनेतर्फ हामी निरन्तर प्रयत्नशील रहेका छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अति संक्षेपमा यहाँ त्यो नगरपालिकाको सूचना तथा सञ्चार व्यवस्थापन समिति संयोजक पनि हुनुहुन्छ, यहाँले त्यो समिति मार्फत के कस्ता काम गर्नुभएको छ? हामीले नगरपालिकाभित्र खास गरी यो पनि कोभिड लक्षित को निमित्त हामीले बनाएका थियौँ र कोभिडबाट प्रभावितको अथवा नगरपालिकाको अवस्था के छ भन्ने कुरालाई हामी 2-3 दिनमा औपचारिक ढङ्गले सार्वजनिक गर्दै आएका थियौँ भने र अहिले पनि नगरपालिकाभित्र भएका विभिन्न खालका गतिविधिहरूबाट नगरवासीहरूलाई सुसूचित गराउनेतर्फ यो समितिले काम गरिरहेको छ र नगरपालिकाभित्र रहेका सबै सञ्चार गृहहरूसँग सम्पर्क समन्वय गरेर सुमधुर सम्बन्ध खबरदारीको हिसाबबाट नै, फेरि सुमधुर सम्बन्ध भनेको सबै हिसाबमा होइन, खबरदारीको माध्यमबाट हामीले सहकार्य समन्वय गरेर अगाडि बढ्ने गरी यो समितिले पनि काम गरिरहेको छ। नगरस्तरीय अस्पताल पिपरा अस्पतालमा कोभिड ब्लक बनाउने सम्बन्धमा हजुर अगाडि बढेको भन्ने कुरा आएको थियो, यसलाई कहिलेसम्म सम्पन्न गरिसक्नु? हामीले त्यसको निमित्त कोभिड ब्लक र इमर्जेन्सी को सेवा पनि त्यहीँबाट सञ्चालन गर्नको लागि ठेक्का आह्वान गरिसकेका थियौँ र ठेक्का बोलकबोल भइसकेको छ। हामी 1.5 करोड रुपियाँमा नयाँ भवन कोभिड ब्लक सहितको भवन बनाउने कार्य प्रारम्भ गरेका छौँ र त्यसको मलाई लाग्छ यो पुष माघसम्म हामी कार्य सम्पन्न गर्ने गरी नै समय सीमा तोकेका छौँ। यहाँ आफू त्यस क्षेत्रको एकजना लोकप्रिय जनप्रतिनिधि हुनुहुन्छ, यो कार्यकालको अन्तिम वर्ष चल्दैछ, यो कार्यकाललाई दोहोर्याउने सम्बन्धमा के छ सोच? तपाईको आफ्नो मेरो आफ्नो
सोच वास्तवमा हामी यही क्षेत्रमा या जनताको सेवामा समर्पित भएको हुनाले कुनै न कुनै ठाउँमा औपचारिक ठाउँमा बसेर जनताहरू या वडावासीहरूको सेवा गर्ने मनसाय अहिले पनि ताजा नै छ। भनेपछि यहाँले दोहोऱ्याउन चाहनुहुन्छ? हजुर, मेरो चाहना त्योतर्फ नै अगाडि बढेको छ। हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। हस्, धन्यवाद छ। यहाँले आफ्ना भनाइ नगरपालिकाका गतिविधिहरू सगरमाथा टिभी मार्फत सार्वजनिक गर्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको कार्यालयका प्रवक्ता, त्यस नगरपालिकाको वडा नम्बर 2 का वडा अध्यक्ष तथा कोभिडलाई लक्षित गरेर गठन गरिएका समितिहरू एम्बुलेन्स व्यवस्थापन समिति र सूचना तथा सञ्चार व्यवस्थापन समितिका संयोजक, त्यस क्षेत्रका एकजना लोकप्रिय जनप्रतिनिधि विष्णु पौडेलज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।